नि एउटा याद आयो मलाई के अरे बिगफुट Bigfoot block. मगा बिगफुट र यति Bigfoot भन्ने पहिला हुन्थ्यो अरे बुढापाकाले भनेको मैले अब के अरे गोठमा जाँदाखेरि कुराउनी कुर्नु पर्थ्यो अरे बाजेहरू पुरा दुध उठेर कुराउनी कुर्थ्यो अरे नि त उसले हुन्थ्यो र हाम्रो गाउँतिर पनि हाम्रो गाउँतिर सोक्पा भन्छ सोक्पा त्यही त सोक्पा त्यो चाहिँ वन मान्छे कराउँथ्यो मैले पनि अब भन्ने चाहिँ वन मान्छे भन्ने पनि थाहा छैन सबै चाहिँ अलिकति डिफ्रेन्स छ अरे नि बिगफुट र सोक्पा यिनीहरूको बिचमा अनि मैले पनि कराएको सुनेको अलिक डिफ्रेन्ट टाइपको गराउँदो रहेछ क्या सानोमै सुनेको मैले चाहिँ अब कुन कस्तो कुनै आवाज तर मलाई अहिले फिलिङ त्यस्तो आयो त्यस्तो कराएको हामी चाहिँ कहाँ गएको गाउँ गएको छ एउटा सिबिचाङ भन्ने जग्गा छ हाम्रो उसको पारिपट्टि जङ्गलमा सोक्पा पाउँछ भन्छ सोक्पा हुन्छ अरे त्यहाँ सोक्पा कराउँदैछ भन्थ्यो भन्छ नि त्यो बेलाको कुरा हो सोक्पा चाहिँ के भएको रहेछ भन्दा वन मान्छे चाहिँ हराउँदै गएको रहेछ नि अब मान्छेहरू खैरिया गयो जङ्गलहरूको उयो हुने पनि त चाचा हाम्रो पोडकास्ट जस्तै भयो त नि अहिले त लगाइदिनु पऱ्यो चाचा हाम्रो पोडकास्ट गाडीमा पोडकास्ट के गफ गरेको पोडकास्ट जस्तै भयो अब हाम्रो गफ हालेको अनि चाचा मकै खाएर कस्तो फिलिङ भइरहेको छ म चाहिँ मजा फिल भइरहेको छ होइन चाचा तर एउटा फिलिङ मलाई के आएको रेकर्ड गर्नु पनि मलाई के फिलिङ आयो भने दुईजना बाँदर मकै खाँदै हिँडिरहेको छ फिलिङ चाहिँ आएको त्यस्तो फिलिङ आयो मलाई होइन हामी पनि त बाँदरै हो नि त मजा आइरहेको छ है तपाईँ भ्यू देखाइदिनु दामी तपाईँ भ्यू चाहिँ यस्तो छ स्क्रिन अफ भएछ तर रेकर्ड भइरहेछ पानी परेमा रट्स हुन्छ नि त यतापट्टि चाहिँ यो डुप्पा ढुङ्गामा चाहिँ यो चाहिँ हात्तीको हात्ती छ नि हात्तीको नक्सा छ क्या पर चाहिँ देख्छौ यहाँ पर चाहिँ एउटा हिस्ट्री घर छ नि थाहा छ तँलाई कुनै कसको घर अरे यो चाहिँ हिस्ट्री भएको घर हो यो चाहिँ एकदम ट्रेडिसनल प्रिजर्भ गरेको छ नि उनीहरूले पुरा म्युजियम जस्तो नि अहिले यस्तो घरहरू दामी लाग्छ मलाई त ओल्डन डेज ठिक लाग्छ मलाई त ओल्डन डेज हाम्रो भुटानकोमा दामी अहिलेको भन्दा चाहिँ मोडर्न भुटान भन्दाखेरि चाहिँ मलाई चाहिँ ओल्डन डेज मनपर्छ साह्रै राम्रो नि उहिलेको पैसा भ्यालु कम्ती थियो होइन कल्चर हाई एकदम हाई कल्चर भएको देश हो नि हाम्रो भुटान चाहिँ होइन मजा छ अहिले त मोडर्न डेज ठिकै त संसार बिग्रेकै हो कल्चरै बिग्रियो नि चाचा त्यसरी फ्याँक्नु हुँदैन नि डस्टबिनमा हुन्छ उहिले गाउँतिर नै यसले त पोन्टो पोस्छ मकिन्छ नि 3 मिनट भएछ होइन मकै पनि खाइदियो होला चाचा चाहिँ खतरा खाइदियो है मेरो खाइसकेछ न दाजु जानेछौँ